हेलो फ्रेंड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा तपाईले यहाँ देखिरहनु भएको छ ब्लो हट, जुन चाहिँ हाम्रो एयर ब्लोअर छ फ्रेन्ड्स है, एयर फ्यान ब्लोअर भन्छ जुन चाहिँ है। र यहाँनिर हेर्नुभयो भने यो 230 भोल्ट हैन, सिंगल फेस एसी हो, 50 हर्ट्ज र यसको वाट चाहिँ 1 किलोवाट र 2 किलोवाट को छ है। र फ्यानको जुन चाहिँ स्विप छ यहाँ हेर्नुस् 170 mm र यसको सिरियल नम्बर यहाँ छ, यस्तो छ है। र यो कम्पनी चाहिँ तपाईको बजाज इलेक्ट्रिकल्स लिमिटेड लेखिरहेको छ फ्रेन्ड्स, यहाँनिर हेर्नुस् है। अनि यो चाहिँ अब प्रब्लम चाहिँ केमा छ फ्रेन्ड्स भनेर भन्दाखेरि चाहिँ अब यो डेड कन्डिसन छ भनेको छ है। र योमा चाहिँ खासमा चाहिँ अब यो अन अफ पनि यसरी हुनुपर्ने, यो तीनटा एकैचोटि हुँदैछ फ्रेन्ड्स है, किनभने यो अलग अलग हुनुपर्ने हो तीनटै बटन, तर एउटै हुँदैछ है। अनि योमा यसरी टु पिन पनि लगाइदिएको छ फ्रेन्ड्स। यो एक्चुअली 16 एम्पियर को टप हुनुपर्ने हो। अब योमा अर्थिङ पनि यसरी काटिदिइरहेको छ है। र यो रिपेयरमा आएको छ फ्रेन्ड्स। र यसमा म तपाईहरुलाई पहिलाचोटि चाहिँ सिरिज लगाएर हेर्छु, यसले कन्टिन्युटी बताएको छैन है फ्रेन्ड्स। र म कन्टिन्युटी चेक गर्छु फ्रेन्ड्स। यसको पहिला अफमा छ फ्रेन्ड्स, यहाँ हेर्नुस् अफमा बोलेन है, अफमा बोलेन। म यसलाई अन गर्छु फ्रेन्ड्स। अन गर्दाखेरि हेर्नुस् फ्रेन्ड्स, यहाँ हेर्नुस् कन्टिन्युटी एउटा पनि छैन फ्रेन्ड्स हो। यहाँ बल्ब त मेरो ठिकै थियो फ्रेन्ड्स हो। अब तपाईले यसलाई अनबक्सिङ गर्नुस् फ्रेन्ड्स, यसलाई खोल्नुस् है। यसको खोल्ने तरिका यहाँबाट हुन्छ फ्रेन्ड्स है। एउटा स्क्रु है, यहाँ तीनटा स्क्रु। र यहाँनिर हेर्नुस् फ्रेन्ड्स, यहाँ हेर्नुभयो भने यहाँ छैन फ्रेन्ड्स, यहाँनिर हेर्नुस् यहाँनिर छैन फ्रेन्ड्स स्क्रु। यो हेर्दाखेरि रिपेयरमा गएको छ जस्तो छ फ्रेन्ड्स है। यो पहिला कहीँ न कहीँ, किनभने यहाँतिर पनि जसले गरेको छ उले यहाँनिर है यसरी गर्नु हुँदैन थियो फ्रेन्ड्स, किनभने यहाँनिर यो 1 किलोवाट को छ फ्रेन्ड्स। 1 किलोवाटमा अब यो 6 एम्पियर को टपले त थाम्ने कुरा आएन फ्रेन्ड्स है। र म यसलाई तपाईहरुलाई खोलिकन देखाउँछु पहिला फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुस् मैले कभर खोलिदिएको छु, त्यहाँदेखि यसको भित्रको इन्टरफेस यस्तो छ फ्रेन्ड्स, यहाँ हेर्नुस् है। अनि यहाँ हेर्नुस् एउटा एमजी कनेक्टर लगाएको छ फ्रेन्ड्स, सरी एसटी कनेक्टर लगाएको छ यहाँनिर हो। अर्थिङ यहाँ बडी अर्थिङ छ, न्युट्रल फेस यहाँनिर छ है। र कनेक्टिभिटी गएको छ एउटा एलिमेन्टलाई गएको छ फ्रेन्ड्स है, एउटा हाम्रो यहाँनिर स्विचलाई गएको छ फ्रेन्ड्स है। यो देख्नुहुँदैछ यो जुन चाहिँ व्हाइट कलरको वायर एउटा तपाईको गएको छ यहाँनिर, जुन चाहिँ यहाँनिर एउटा ट्रान्सफर्मर लागिरहेको छ यहाँनिर गएको छ। र एउटा त्यही ट्रान्सफर्मरबाट अर्को निक्लेको वायर चाहिँ यहाँ गएको छ हो। तर एउटा डाइरेक्ट यो ग्रीन कलरको वायर तपाईको एलिमेन्टमा गएको छ, र अर्को ग्रीन कलरको एलिमेन्ट यहाँ गएको छ यहाँनिर हेर्नुस् हो, यहाँ गएको छ। र अब यसको पहिलाचोटि चाहिँ म के चेक गर्छु फ्रेन्ड्स भन्दाखेरि चाहिँ यसको म लिड वायर चेक गर्छु फ्रेन्ड्स है। यसको लिड वायर चेक गर्छु, यो वायर र यसको जुन चाहिँ हाम्रो ग्रीन गएको चाहिँ यहाँ तलसम्म लानु पर्यो फ्रेन्ड्स। र एउटा जुन चाहिँ हाम्रो यो एउटा यहाँ गएको छ। र म त्यसरी नै तपाईहरुलाई चेक गराउँछु फ्रेन्ड्स, सिरिजले है, सिरिजले म चेक गराउँछु फ्रेन्ड्स। तपाईहरुले हेर्नुस्, र यो मेरो सिरिज छ फ्रेन्ड्स है। र एउटा चाहिँ यहाँ गर्नुस् फ्रेन्ड्स, एउटा चाहिँ यहाँ गर्नुस् हो, छैन फ्रेन्ड्स है, किनभने यहाँ हुनुपर्ने हो एउटा चाहिँ हो। र एउटाले कन्टिन्युटी चाहिँ कहाँ बताउनु पर्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ नि, एउटा चाहिँ मेरो यहाँ मुनि आउँदैछ फ्रेन्ड्स हो। म तपाईहरुलाई हालिकन देखाउँछु, यहाँ हेर्नुस् तपाईले देख्नु भएन है, तपाईलाई देखाउनुको लागि मैले यो सिरिज नाम राखेको छु है, जुन चाहिँ एउटा कन्टिन्युटीमा राख्नुस्। जस्तै तपाईले यहाँनिर हेर्नुहुँदैछ होला है, मलाई अलिकति देखाउनु अप्ठ्यारो हुने रहेछ फ्रेन्ड्स। यहाँ राखेर एउटा चाहिँ यहाँ भित्र राख्नुस्, यहाँ हेर्नुस् यहाँ बताउँदैछ फ्रेन्ड्स है, कन्टिन्युटी बताउँदैछ। तर यो जुन चाहिँ यो वायर छ, यो वायर चाहिँ मेरो यो हेर्नुस् यो वायर है, यो वायर चाहिँ मेरो यहाँ गएको छ फ्रेन्ड्स यहाँनिर
यहाँनिर गएको छ है यो पत्तीमा र यो पत्तीमा चाहिँ बताउनु पर्ने हो फ्रेन्ड्स है बताउँदैन र यसलाई चाहिँ अब के गर्ने अलिकति भन्दाखेरि चाहिँ यसलाई म पहिला अलिकति सिज पेपर लगाएर फ्रेन्ड्स म यसलाई सफा गर्नेछु पहिला अन्त म तपाईहरुलाई देखाउँछु फ्रेन्ड्स र फ्रेन्ड्स मैले यहाँ हेर्नुस् स्यान्ड पेपर लिएको छु स्यान्ड पेपरले अलिकति यहाँनिर मैले सफा गरिदिएको छु तपाईहरुलाई अलिकति क्यामेरा डाउन गरेर देखाउँछु फ्रेन्ड्स र यहाँ हेर्नुस् फ्रेन्ड्स मैले अलिकति क्यामेरा निकै डाउन गरिदिएको छु तपाईहरुलाई अलिकति क्लियर देखाउनको लागि र मैले तपाईहरुलाई यो भन्दा अगाडिको पहिलाको एउटा कस्टमरको यस्तै ब्लोअर बनाउँदाखेरि मैले देखाएको थिएँ जुन चाहिँ एलिमेन्टको मुनि जुन चाहिँ अटो कट हुन्छ र त्यो अटो कट एकअर्कासँग माथि टालिएको हुन्छ यो त हामीले जहाँ पनि पाउँछौँ फ्रेन्ड्स इलेक्ट्रिक बोइलर इलेक्ट्रिक केटल जहाँ पनि हामीले यस्तो देख्छ कि यो पत्ती चाहिँ एकअर्कासँग टच हुनुपर्छ हैन तर यो जुन चाहिँ पत्ती छ तपाईले देख्नुहुँदैछ होला यो भित्रको पत्तीको मुनि पनि एउटा पत्ती हुन्छ फ्रेन्ड्स तपाईले अलिकति राम्ररी हेर्नुभयो भने यहाँ देख्नुहुन्छ कि भित्र पनि एउटा पत्ती हुन्छ फ्रेन्ड्स हो तपाईलाई म यसरी देखाउँछु फ्रेन्ड्स यसरी यहाँ देख्दैन फ्रेन्ड्स है यहाँ अलिकति याद गर्नुभयो भने यहाँ हेर्नुस् यो जुन चाहिँ भित्रको पत्ती छ फ्रेन्ड्स यो यहाँ हेर्नुस् यसले देख्नुभयो होला है यो जुन चाहिँ पत्ती देख्नुभयो पत्ती यो भित्रको जुन चाहिँ पत्ती छ यो पत्ती चाहिँ यो माथिको पत्तीसँग टच भएको हुनुपर्छ फ्रेन्ड्स र यो दुईटाको ग्यापिङ छ भने पनि कन्टिन्युटी हामीलाई दिँदैन फ्रेन्ड्स र यो दुईटा पत्तीमा पनि कार्बन जम्मेको छ भने पनि हामीलाई कन्टिन्युटी दिन्न र सिज पेपरले म के गर्छु फ्रेन्ड्स भन्दाखेरि चाहिँ अब यहाँ यसलाई पनि म सफा गर्छु फ्रेन्ड्स यो भित्रबाट है र म तपाईलाई एकपल्ट जुन चाहिँ अघि कन्टिन्युटी बताएको थिएन है यो जुन चाहिँ वायर छ यो वायरको म कन्टिन्युटी देखाउँछु पहिला फ्रेन्ड्स तपाईहरुलाई र तपाईहरुले हेर्नुस् बल्ब ग्लो भएको यहाँनिर यो बल्ब ग्लो भएको र म तपाईहरुलाई कन्टिन्युटी देखाउँछु फ्रेन्ड्स र त्यसको लागि चाहिँ मैले यो सिरिज जोडेको छु है र यो जुन चाहिँ एउटा वायर छ यो वायर र यो वायर हेर्नुस् फ्रेन्ड्स यहाँ हेर्नुस् हो अहिले ठिकै छ कन्टिन्युटी बतायो मैले अलिकति यहाँनिर सिज पेपर लगाएर देखाएको थिएँ फ्रेन्ड्स है र अब तपाईको काम चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो जुन चाहिँ मैले भने यहाँ भित्रबाट हालेर चाहिँ म यो भित्रको उसलाई सफा गर्छु फ्रेन्ड्स है भित्रको उसलाई किनभने यहाँ पुरै कार्बन जाम भएको छ यो भित्रको पत्तीलाई म सफा गर्छु अनि यो माथिकोलाई पनि यसरी सफा गर्छु अनि दुईटालाई चाहिँ हामीले प्लायरले चाहिँ यसरी चेप दिनुपर्छ फ्रेन्ड्स चेप दिन्छु पर्छ त्यहाँबाट चाहिँ म कन्टिन्युटी चेक गराउँछु फ्रेन्ड्स यसलाई अन गराइकन र म यो पहिला सिज पेपर लगाउँछु त्यहाँबाट म तपाईहरुलाई देखाउँछु फ्रेन्ड्स र यो भयो फ्रेन्ड्स है अब चाहिँ म यो कम्बिनेसन प्लायर लिनुस् अनि यो प्लायरले यसरी थिचिदिनुस् फ्रेन्ड्स है ताकि यो एकअर्कासँग मजबुत भएर बसोस् है यो भित्रको पत्ती चाहिँ एकअर्कासँग यसरी टच भएर बसेको हुनुपर्छ फ्रेन्ड्स है अझै म राम्रोसँगले यसलाई ठेल्छु है फ्रेन्ड्स किनभने यसको कन्टिन्युटी राम्रोसँगले बसोस् साह्रो टाइट पनि नगर्नुस् फ्रेन्ड्स ताकि यसको पत्ती एकअर्कासँग भाँचेर जाओस् है त्यस्तो चाहिँ नगर्नुस् र अब म तपाईहरुलाई एकचोटी कन्टिन्युटी बताउँछु फ्रेन्ड्स एकचोटी कन्टिन्युटी देखाउँछु प्रब्लम त्यहीँनिरै हो कि हैन है यहाँ हेर्नुस् यो अहिले अफ कन्डिसनमा छ फ्रेन्ड्स यहाँ हेर्नुस् बलेन अन गरे फ्रेन्ड्स बलेन फ्रेन्ड्स कन्टिन्युटी बताएको छैन अझै पनि यहाँ हेर्नुस् कन्टिन्युटी बताएको छैन सिरिज त ठिकै छ हो कन्टिन्युटी बताएको छैन दैट मिन्स अझै मेरो यहाँनिर प्रब्लम छ फ्रेन्ड्स है अझै मेरो यहाँनिर पत्ती एकअर्कासँग टच नभई छ र यसलाई पनि अझै प्लायरले टाइट गरिदिन्छु फ्रेन्ड्स अनि देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई र फ्रेन्ड्स मैले यो जुन चाहिँ पत्ती छ मैले प्लायरले राम्ररी टाइट गरिदिएको छु अब तपाईहरुलाई म यसको कन्टिन्युटी देखाउँछु फ्रेन्ड्स के अनमै छ फ्रेन्ड्स यहाँ पहिला म अफ गर्छु फ्रेन्ड्स यहाँ हेर्नुस् कन्टिन्युटी बताउँदैन ठिकै छ यो त हैन छैन अब म यसलाई अन गर्छु फ्रेन्ड्स र कन्टिन्युटी हेर्नुस् अब यहाँ हेर्नुस् कन्टिन्युटी बतायो यसरी नै यहाँ दुईटामा राख्दाखेरि तपाईले हेर्नु हुँदै होला क्यामेरामा यहाँनिर हेर्नुस् हो मैले यसलाई अफ गरे फ्रेन्ड्स हेर्नुस् बलेन अन गरे फ्रेन्ड्स यहाँ हेर्नुस् कन्टिन्युटी अहिले मेरो बतायो फ्रेन्ड्स यहाँ हेर्नुस्
हो यहाँ हेर्नुस् अब चाहिँ मेरो यो प्रब्लम सल्भ भयो फ्रेन्ड्स र प्रब्लम चाहिँ ब्लोअरमा प्राय जस्तो फ्रेन्ड्स स्विचहरुमा केही हुँदैन फ्रेन्ड्स है र जति सक्दो हाम्रो प्रब्लम यहाँ उसमा आउँछ फ्रेन्ड्स यो जुन चाहिँ हाम्रो एलिमेन्ट भन्छौं है यो एलिमेन्टमा आएको हुन्छ यो जुन चाहिँ पत्ती हुन्छ एकअर्कासँग यो पत्ती नै एकअर्कासँग फिजिएको हुन्छ फ्रेन्ड्स यति हो प्रब्लम चाहिँ है अरु प्रब्लम चाहिँ केही पनि छैन यहाँ पुरा रस्टिङ पनि जामेको थियो कार्बन जामेको थियो मैले सिज पेपरले अलिक सफा गरिदिएको छु अब योलाई पनि अलिकति मेन्टेनेन्स गरिदिन्छु फ्रेन्ड्स यो अलिकति धुलहरु साफ गरेर है सफा गरिदिन्छु र यसरी नै चेक गर्न सक्नुहुन्छ तपाईले फ्रेन्ड्स सबै कनेक्सन मैले यहाँनिर जोडिदिइसकेको छु है र यसको पनि स्क्रुहरु लगाइदिएको छु र यसलाई अलिकति साफ गरिदिएको छु र यो चाहिँ मैले अहिले लगाएको छैन फ्रेन्ड्स त्यो पिन टप है र अब चाहिँ म प्यारललमा हालेर देखाउँछु फ्रेन्ड्स र यहाँनिर मेरो ब्लोअर आउँछ है यो एकैचोटी आउँछ है यो हेर्नुस् यहाँनिर फ्यान पनि घुम्छ र मैले एसी सप्लाईमा हाले यहाँ हेर्नुस् कति तातो हावा आउँदैछ फ्रेन्ड्स यो यहाँ हेर्नुस् यसरी चल्छ फ्रेन्ड्स मेरो मैले अफ गरिदिएँ फ्रेन्ड्स है र यति नै थियो फ्रेन्ड्स यो भिडियोमा तपाईलाई देखाउनु पर्ने है र आशा गर्दछु कि तपाईलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ भिडियोहरु तपाईहरु माझ छिटो भन्दा छिटो आउनेछ फ्रेन्ड्स र तपाईलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स